नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ कोरोना भाइरसले यसरी जक्कडेको बेलामा र नेपालमा पनि अब चाहिँ हामी मुक्त छैनौँ, सुरक्षित पनि छैनौँ भनेर यसले घन्टी बजाइसकेको अवस्थामा आज हामी कुराकानी केमा विषयमा केन्द्रित गर्न खोजिरहेका छौँ भने कोरोना भाइरसले मान्छे चिनेर, पोसाक हेरेर या व्यक्ति हेरेर या पेसा हेरेर यसले आक्रमण गर्ने नगर्ने होइन। यसले हरेकलाई आक्रमण गर्न सक्दछ। जनावरमा पनि सर्न सक्दो रहेछ, मानिसमा पनि सर्न सक्दो रहेछ, मानिसबाट जनावरमा, जनावरबाट मानिसमा पनि आउन सक्दो रहेछ। यो यस्तो प्रकारको भाइरस रहेछ जसलाई माइक्रोबायोलोजिस्टहरूले भनिरहेका छन् कि चीनमा जस्तो प्रकारको कोरोना भाइरसको लक्षण थियो या स्वरूप थियो युरोपमा फरक प्रकृतिको देखिएको छ भनेर। हामी कहाँ रिसर्च भएको छैन, बेग्लै कुरा हो, तर युरोप र अमेरिकामा देखिएको जस्तो भाइरसको स्वरूप सम्भवतः नेपालमा छैन। किनभने हामी कहाँ कतिपय र अधिकांश लक्षण नदेखिएका बिरामीहरू देखिएका छन्। भाइरसले स्वरूप परिवर्तन गरेको एउटा सङ्केतको रूपमा यसलाई लिन सकिन्छ र पनि रिसर्च चाहिँ बाँकी नै रहेको छ। यस्तो बेलामा तपाईँहरू सबैजना घरमै बस्नुहोस्, आराम गर्नुहोस्, बाहिर ननिस्कनुहोस्, सङ्क्रमित पनि नहुनुहोस्, रोग पनि नसार्नुहोस्, रोग पनि नलिनुहोस् भनेर अहिले सडकमा तपाईँले हेर्नुभयो भनेदेखि एउटा हातमा ह्यान्डमाइक, अर्को हातमा लट्ठी बोकेर हाम्रा सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू सडकमा देख्नुहुन्छ तपाईँहरू। र चुनौती के थपिएको छ भने उनीहरू स्वयं पनि सङ्क्रमित नहुन् र अरूलाई सङ्क्रमण हुनबाट पनि रोकुन् भनेर उनीहरू लट्ठीले सबै कुरा कन्ट्रोल गर्न खोजिरहेका छन्। उनीहरू स्वयंमा चुनौती कतिको रहेको छ। एउटा आजको अङ्कमा हामी असाध्यै बढी केन्द्रित भएर सुरक्षाकर्मीहरू स्वयं कति सुरक्षित छन् त्यो विषयमा कुराकानी गरेछौँ। सँगै एउटा नयाँ विषय बहसमा पनि आएको छ कि भिआइपीहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूलाई चाहिँ सिमानामा खटाउने भनेर यो कति सम्भव होला त्यसबारे पनि कुराकानी गरेछौँ। हामीसँग आज कुराकानीको लागि नेपाल प्रहरीमा रहेर लामो समय आफ्नो योग्यता, क्षमता, दक्षता सबै देखाइसक्नुभएका एकजना अनुभवी व्यक्तित्व नवराज ढकाल पूर्व एआइजीबाट रिटायर्ड हुनुभयो। अहिले चाहिँ उहाँ रिटायर्ड लाइफ बिताइरहनु भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँको दाढी चाहिँ बढेछ नि सर? यो लकडाउन दाढी हो। लकडाउन सुरु भएको दिनबाट राखेको हो। अब कुनै दिन खुलेपछि काट्छु भन्ने विचार छ। प्रहरीमा रहन्जेल त कहिले पनि चाहिँ तपाईँले यो दाढी पाल्नु भयो? त्यो सुविधै पाइएन। रिटायर्ड लाइफको एउटा चाहिँ मजा पनि यो रहेछ। एक्ज्याक्टली। मूल विषयमा आउँदाखेरि सर, जस्तो चाहिँ अहिले कोरोना भाइरसले चाहिँ अब व्यक्ति छानेर, नाक हेरेर, अनुहार हेरेर, पोसाक हेरेर आक्रमण गर्ने, सङ्क्रमण हुने नहुने भन्ने कुरा त होइन। अहिले हाम्रा सुरक्षाकर्मीहरू चाहिँ म सडकमा देखिरहेको छु, नेपाल प्रहरीको, सशस्त्र प्रहरीको, कतिपय सन्दर्भमा आर्मीको पनि। त तपाईँले हेर्दाखेरि चाहिँ सुरक्षाकर्मीहरू स्वयं चाहिँ कति सुरक्षित देख्नुभयो तपाईँले? बडो संवेदनशील र समय सान्दर्भिक प्रश्न उठाउनु भएको छ। अब कोभिड-19 को बारेमा धेरै भनिरहनु पर्दैन। हामी बिहानदेखि बेलुका राति सुतुन्जेलसम्म त्यसैका विषयमा संसारभरिका र हाम्रो देशका न्युजहरू, भ्युजहरू, त्यो विषयवस्तुसँगका कुराहरू सुनिराखेका छौँ र हरेक व्यक्ति करिब करिब आधा डाक्टर, आधा माइक्रोबायोलोजिस्ट सबै भइ पनि सकेका छौँ। एउटा हाम्रो सन्दर्भमा अलिकति ब्याकग्राउन्ड पनि जान्छु। हाम्रो सन्दर्भमा भन्नुपर्दाखेरि छिमेकी राष्ट्र चीनबाट सुरु भएको र यहाँसम्म आइपुग्दा जनताको सचेतना र सरकारले जुन लकडाउन इफेक्ट केही अगाडिबाट सुरु गरेको छ त्यसको कारणले हालसम्म ठुलो अलार्मिङ रूपमा नदेखेको स्थिति अथवा हामीले तयारी गर्नलाई प्रशस्त समय भएको स्थिति देखिएको छ र केही न केही तिनै कुराहरूले गर्दाखेरि हाम्रोमा फ्लेयर त्यो एकदम जङ्गलको आगो जस्तो भएर जान पनि नसकेको होला। अब यही सन्दर्भमा संसारभरिकै हेर्ने भने म हेर्दै थिएँ, अलिकति डाटाहरू पनि हेरिरहेका थिएँ। सबैभन्दा फर्स्ट फ्रन्टलाइनको स्वास्थ्यकर्मीहरू, त्यसपछि सुरक्षाकर्मीहरू जो यसमा चाहे त्यो रोगी होस्, चाहे निरोगी होस्, चाहे सङ्क्रमणित होस् अथवा नहोस्, त्यो केही पनि नभनेर उनीहरूसँग व्यक्तिसँग इङ्गेज हुनुपर्ने तबकाको मानिसहरू पर्छ।
अब यो रोग कस्तो छ हामीले देखिहाल्यौँ संसारभरि सबैभन्दा माया गरेको मान्छेलाई लाग्यो भने पनि टाढा बस्नुपर्ने रोग छ। यस्तो परिस्थितिमा सङ्क्रमित अथवा सङ्क्रमितहरूको भिडमै बसेर उपचार गर्ने स्वास्थ्यकर्मी र नागरिकहरूमा सङ्क्रमित हो कि होइन भनेर पनि भनिरहनु नपाइने र इभन उपचार गर्ने स्थलहरूको सुरक्षा, त्यहाँ भएका बिरामीहरूको सुरक्षाको जिम्मा लिने प्रहरी र अन्य सुरक्षाकर्मीहरू जुन छन् उनीहरूको कमिटमेन्ट, उनीहरूको बहादुरी, उनीहरूको समर्पणको लागि हामी सबैले नतमस्तक हुनैपर्छ। उनीहरूलाई त्यसको लागि सलाम गर्नैपर्छ जस्तो लाग्छ। अब हाम्रो ग्राउन्डमा जाउँ भने केही समयदेखि हामी नै पनि हेरिरहेका छौँ प्रहरीहरूले माइकिङ गरेका छ, काहीँ सशस्त्र प्रहरीसँगै बसेका छ, ट्राफिक प्रहरीहरू घाम पानी नभनेर चोक चोकमा बसेका छ। अझै काठमाडौँमा त वेदर ठिकै देखिरहेका छौँ होइन। सोच्नुहोस् न तराईमा अथवा अझै ड्राई वेदर भए ठाउँमा, रुख नभएको ठाउँमा 36-38 डिग्रीमा बसेर जनतालाई उनकै सुरक्षाको लागि सचेत गराउने, नमानेको खण्डमा पालन गराउँदाखेरि कति गाह्रो हुन्छ। त्यसमा पनि अर्को थ्रेट त के छँदैछ भनेदेखि उसले एउटा नागरिकको जीवन सजिलो र सुरक्षित बनाउँदा दुईटा कुरा ध्यान दिनुपर्छ। त्यो व्यक्तिबाट समाजमा अन्यतिर अथवा उसको परिवारमा पनि केही उसँग रोग छ भने नसरोस् भन्ने कुरामा त्यति नै ध्यान दिनुपर्छ भने ऊबाट आफूमा त्यस्तो रोग आएर आफू त दिनभरिमा 100 मान्छेसँग डिल गर्नुपर्छ नि, बाहिर काममा पनि, त्यसपछि परिवारमा जानुपर्छ। आफूबाट पनि अरूमा नजाओस्, आफू सङ्क्रमित पनि नहोस् र अरूमा पनि नजाओस् भन्ने कुरामा त्यति नै ख्याल गर्नुपर्छ। दुःख कहाँ लाग्छ भने धेरै मेहनत गरेर सुरक्षाकर्मीहरूले, प्रहरी, ट्राफिक प्रहरी, अन्य सुरक्षाकर्मी जुन ठाउँमा तैनात छ उनीहरूले प्रयास गरिरहँदा त्यसलाई मानिसहरूले कस्तो पनि सोचेको पायो भने 5 बजेपछि त खुल्छ होइन हजुर भनेर भन्ने। मानव फेरि पढे लेखेकै मान्छे अब काठमाडौँमा बसेर विभिन्न ठाउँमा आफ्ना गतिविधि गरेर अन्य नागरिकहरूभन्दा सुसूचित र सचेत भएका मान्छेहरूले त्यस्तो कुराहरू गर्ने अनि रमितै हेर्नको लागि भए पनि बाहिर निस्किने, त्यो जुन कुरा छ त्यसले उहाँहरूले संसारभरिको पढेर बुझेर पनि त्यसलाई आकलन गर्न, त्यसको जुन इन्टेन्सिटी छ त्यसलाई बुझ्न नखोजेको हो कि जस्तो लाग्छ। अनि त्यो गर्ने अनि काहीँ अब दिनभरि काम गरेको प्रहरी भोकै, पानी कति बेला भनेको बेला पाइँदैन, त्यस्तो ठाउँमा अनि अनावश्यक विवाद गर्ने, अनि उसले चाहिँ केही भन्यो भने त्यसलाई हिजो त सबैको ठाउँमा हातमा मोबाइल छ, अनि त्यो सम्बन्धित खिचेर सम्बन्धित क्लिप मात्रै पारेर चाहिँ उनीहरूले गरेको 99.9% राम्रा कुराहरूलाई कसैले त्यसलाई पनि एप्रिसिएट गरेछ, त्यसलाई चाहिँ काटेर अनि कहाँनेरि चाहिँ त्यो विवाद हुन्छ अथवा केही हुन्छ, कुनै ठाउँमा चुक छ, ती कुराहरूलाई क्लिप राखेर ट्विटर फेसबुकमा हालिदिने। त्यसले यो बेला हामीहरूले यति धेरै ठुलो मिस्टेक गर्ने बेला होइन। यतिखेर हामीले एकले अर्काको चाहिँ तपाईँको दोष केलाउने, यतिखेर हामीहरूले चाहे स्वास्थ्यकर्मी हुन् चाहे सुरक्षाकर्मी हुन् उनीहरूले भनेका कुरालाई अक्षरश पालना गरिदिने हो। यहाँनिर तपाईँले दुईवटा महत्त्वपूर्ण कुरा गर्नुभयो सुरक्षाकर्मीको। एउटा ऊ स्वयं सुरक्षित रहने, उसलाई त्यो दायित्व छ, त्यो जिम्मेवारी पनि त हो। अर्को चाहिँ उसले आफू सुरक्षित रहेर अर्कोलाई पनि सुरक्षित राख्ने, एउटा दोहोरो जिम्मेवारीमा प्रहरी सुरक्षाकर्मीहरू रहेका छन्। भन्दाखेरि तपाईँले अब जस्तो भन्नु 100 मान्छेसँग हाम्रा सुरक्षाकर्मी दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ डिल गरिराखेका हुन्छन्, नआउनुहोस् नजानुहोस् यो गर्नुहोस् त्यो गर्नुहोस् भनिराखेका हुन्छन्। उनीहरू आफै चाहिँ जस्तो अब पहिला त ऊ सुरक्षित हुनु पऱ्यो नि त, ऊ चाहिँ कति सुरक्षित तपाईँले पाउनुभयो? त्यहीँ जाँदैछु होइन, अलिकति अघिको ल्यान्डिङ पनि गरौँ। त्यसैले यतिखेरको समय उनीहरूको हौसला बढाउने, उनीहरूलाई उनीहरूको मनोबल बढाउने, उनीहरूको कार्यमा सहयोग पुर्याउने, किन? आफ्नो सुरक्षाको लागि, आफ्नो परिवार, आफ्नो समाजको सुरक्षाको लागि उनीहरूको प्रयासमा सहयोग गरिदियौँ भनेदेखि त्यहाँबाट उनीहरूको हौसला बढ्छ, उनीहरूले अझै बढी प्रभावकारी हामीलाई सचेतना र सुरक्षा दुइटै दिन सक्छ। एउटा कुरा
अब यहाँले भने जस्तो उनीहरू कति सुरक्षित छ, ठुलो क्रिटिकल क्वेसन हो। तपाईँ हामी नै हेरिरहेका छौँ होइन। उनीहरू एउटा सामान्य मास्कको भरमा बसिरहनु परेको छ, मुलुकका आफ्ना बाध्यता होलान्। तर एउटा कुरा के छ भने स्वास्थ्यकर्मी र स्वास्थ्य केन्द्रहरूमा हामीहरूले पिपी लगायतका अन्य सुरक्षा कुराहरू हायर लेभलको उपलब्ध गराउनै पर्छ र त्यहाँ खटेका सुरक्षाकर्मीहरूलाई पनि मोरलेस त्यही किसिमको गर्ने नै होला। टेक्निकल साइड धेरै म जाँदिनँ, तर विदेशको र अहिलेसम्म जति देशहरूमा सङ्क्रमण फैलिएको छ त्यसको हेर्दा त्यही देखिन्छ। तर बाहिर भएर पनि धेरै मानिसहरूसँग इन्टरेक्ट गर्नै पर्ने बाध्यता भएका सुरक्षाकर्मीहरूको उनीहरूलाई पनि दिनुपर्ने सुरक्षा सामग्रीहरू, उनीहरूले जस्तो कुन समयमा चेन्ज गर्नुपर्ने छ, के गर्नुपर्छ, ती कुराहरूमा चाहिँ हामीहरूले जति बल गरेर भए पनि चाँडोभन्दा चाँडो उपलब्ध गराइएन भने के हुन्छ भने तपाईँ सुरक्षित भएर गरेको काममा अलिकति बढी लगाव, अलिकति ह्युमिलिटी सबै राख्नुहुन्छ होइन, मिजासिलो पनि हुनुहोला। तर तपाईँ आफै असुरक्षित छु भनेर बसेर गर्नुभएको काममा त्यो किसिमको मिजाज, त्यो सरलता अथवा मुस्कानसहितको सेवा भनेर कसैले होइन प्रहरी मेरो साथी यस्तै हो भनेर हालेको पनि देख्छु। तर त्यस्तो स्थितिमा एउटा मानिसबाट चाहिँ त्यो रिटर्न खोज्न गाह्रो हुन्छ। त्यस हुनाले जिम्मेवार निकायहरूले पहिलो हेर्ने कुरा के हो भनेदेखि जो सबभन्दा पहिले फेस गर्छन् तिनीहरू पनि विभिन्न स्टेजमा होलान्। कोही बढी एक्सपोजर हुने जबमा होलान्, कोही कम एक्सपोजर हुने ठाउँमा होलान् होइन। त्यही अनुसारको उनीहरूका सुरक्षाका उपाय, सामग्री, इक्विपमेन्ट र ड्युटीका कुराहरूलाई पनि ध्यान दिनुपर्छ। एउटा कुरा म तपाईँलाई भन्छु, हेर्नुहोस्, यहाँ काठमाडौँमा मोरलेस अलिअलि ठिकै देखे पनि मान्छेहरू अझै पनि के विचार गरिरहेको थियो, त पुलिसको लागि मात्रै हामीले मान्दैन हो, पुलिसले सिटी बजाए अथवा के हो तपाईँहरू अलिक टाढा हिँड्नुहोस् भन्यो भने एकछिन हिँडे जस्तो गरेर 100 मिटर पर गएपछि फेरि उयो अँगालो हालोलाई झैँ गरेर हिँड्ने। अनि सबभन्दा रमाइलो त मासु पाउने पसलमा त यस्तो झुम्म हुँदो रहेछ हाम्रो है, कहिलेकाहीँ यसो टाढाबाट देख्दाखेरि। अनि त्यो आफ्नो डिसिप्लिनरी ऊ चाहिँ हामी सोसियल डिस्टेन्सिङमा धेरैले गरेका छ, तर अझै पनि सोचेको हिसाबमा काठमाडौँमै आएको छैन। अब बाहिरको कुरा भन्नुहोस् न, धेरै यो लामो लकडाउनमा छौँ हामी, मान्नै पर्छ, सक्ने। तर केही मानिसहरू गाउँबाट, पूर्व नेपालबाट पश्चिम नेपाल अथवा पहाडबाट तराईबाट पहाड आउनेमा कयौँ दिन हिँडेको सुन्छौँ। अब प्रहरीहरूले ठाउँ ठाउँमा उनीहरूलाई ब्लक गरे पनि अब लकडाउनको इफेक्ट त सबैलाई लाग्नै पर्यो। अब त्यहाँनेरि प्रहरी आफै पनि कति जोखिममा छ। 10 जना प्रहरी 100 जना मान्छे, 200 जना मान्छे अथवा त्योभन्दा बढी रातिको बेला, साँझको बेला अथवा कुनै ठाउँमा एक ठाउँमा आयो भने उहाँहरू बुझ्नुहुन्न। उहाँहरू ह्यान्ड टु माउथको मान्छेहरू नै प्रायः छ रोजगारी गर्ने। उहाँहरूको सुरक्षा आफ्नो ठाउँमा छ, आफू सुरक्षित हुने आफ्नो ठाउँमा छ। उनलाई जबरजस्ती रोकेर राख्नु, उनलाई खाने बस्ने कुराहरूको व्यवस्था छैन। मलाई लाग्छ सरकारको तर्फबाट यी कुराहरूमा काहीँ न काहीँ केही ल्याकिङ त अब यो बेलामा ल्याकिङ हुन्छ किन सबैले सोचेको परिस्थिति। तर अब व्यवस्थापनको अर्को पाटो पनि हेर्नु। अब त्यो मान्छे त्यहाँ आइसक्यो नि, तपाईँ फिर्ता लाँदाखेरि पनि एक्सपोजरको त्यति नै खतरा छ, उसको आफ्नो ठाउँ पठाउने पनि खतरा छ। भनेपछि हामीहरूले त्यस्तो ठाउँहरूमा सेल्टर डेभलप गरेर टेम्पोररी खानासानाको व्यवस्था पो गर्नुपर्छ कि यसको लागि सरकारको आफ्नै क्यापेसिटीले के हुन्छ, स्थानीय सरकारले कसरी गर्छ, अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले स्थापित संस्थाहरू छन् जस्तो बिजनेस कम्युनिटीकै हिसाबले नेपाल चेम्बर अफ कमर्स होला, FNCCI होला, CNI भन्ने छन् होइन। उनीहरूलाई कहीँ उनको क्यापासिटीलाई प्रयोग गर्ने कि अथवा अन्तर्राष्ट्रिय रूपले रोटरी इन्टरनेसनल छ, लायन्स क्लब छ, JC छ, जसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय इमेज पनि छ र त्यहाँ कमिटेड मान्छेहरू, त्यस्ता संस्था, रेड क्रस यस्तालाई लगाएर पनि कुराहरू गराउने हो कि भनेको मतलब काठमाडौँबाट सर्टेन डिस्टेन्स जस्तो दुलीखेल, सिन्धुली हैन अहिले पोइन्टहरू देखिराखेका छौँ कहाँ चाहिँ ठुलो सङ्ख्यामा चाहिँ मानिसहरू चाहिँ हिँडेरै पनि पुगेका छन्। त्यो ठाउँमा सर्टेन टेम्पोररी सेल्टर बनाउन सकिन्छ। उनीहरूको स्वास्थ्य सुरक्षालाई ध्यान दिएर अब उनीहरूलाई सुरक्षित आफ्नो ठाउँ पुर्याउने भन्ने कुरा सरकारी नीति अहिलेको यो सङ्क्रमणलाई
अन्तर्राष्ट्रिय व्यवस्थापन कसरी गरेका छन्, हामीले के गर्न सक्छौँ, त्यो अलिकति फ्याट्टै भनिहाल्दा पनि जोखिमपूर्ण हुन्छ। तर तत्काल जहाँ छन् त्यहाँ त सुरक्षित र खान पाउने सक्ने गरी त राख्नै पर्यो राज्यले। होइन भने ती मानिसहरू पनि एउटामा रहेछ भने सबै जोखिममा भयो। एक फुत्केर भागेर घर पुग्यो भने समुदाय र घरै जोखिममा भयो। यता उनीहरूसँग डिल गर्ने सुरक्षाकर्मीहरू जुन चाहिँ प्रोपर इक्विपमेन्ट पनि छैन, प्रोटेक्सन पनि छैन गरेका छ, ऊ पनि जोखिम बनेर उसले पनि आफ्नो समाज र घरमा ल्याउने भयो। यसको जुन फैलिने इफेक्ट चाहिँ अलिकति डरलाग्दो यी पाटोहरूमा एकदम ध्यान दिनु। बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो। मानिस जुनसुकै कारणले राति होस् बिहान होस् हिँडेर गएका छन्, तपाईँ के गर्न सक्नुहुन्छ? हिँडेका छन्, हिँडेर गएका छन्, अब तपाईँ त्यहीँ रोकेपछि केही उपाय त गर्नै पर्यो। सुरक्षाकर्मीलाई यति मात्रै जिम्मेवारी छ कि रोक भन्ने छ, उसले रोक्न सक्छ, त्यसदेखि बाहेक त उसले केही पनि खान दिन त सक्दैन। उसले यहाँनिर चाहिँ सोच्नुपर्ने बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो। र त्यो सुरक्षाकर्मी नि जस्तो चाहिँ अब ड्युटीमा रहेको सुरक्षाकर्मी कति घर जालान् साँझ, कति त ब्यारेकमै बस्लान् नि, अलिकति मलाई बताइदिनुहोस्। एकदम यो पनि एकदम महत्त्वपूर्ण छ। ब्यारेकको चाहिँ तपाईँ हो अहिलेका लिडरसिपमा भएका केही साथीहरूलाई मैले फोनैमा पनि कुरा गरिरहेका थिएँ। हेर्नुहोस् है, अब उहाँहरू काममा व्यस्त भएकोले अरू देशको कति हेर्न भ्याउँछन्, हामी त फुर्सदिलो भएकोले अलिअलि एक्सप्लोर पनि गरिरहेको। जोखिम जस्तो आज बिहान हेर्दै थिएँ न्युयोर्कमा करिब 2200 भन्दा बढी त टेस्टेड पोजिटिभ भइसकेको छ र धेरैजना मरि पनि सकेका छ। सुरक्षा पुलिस न्युयोर्क पुलिस डिपार्टमेन्टको अफिसियल साइटमा हेर्दै थिएँ भनेपछि करिब 7000 प्लस चाहिँ सस्पेक्टेड सिकमा उनीहरू 20% भन्दा बढी पपुलेसन आफ्नो सङ्ख्याको 20% भन्दा बढी चाहिँ बिरामी भएर छ। स्पेनमा त्यस्तै गरी 7000 भन्दा बढी स्वास्थ्यकर्मीहरू त्यसरी भएको। जो बढी एक्सपोज हुन्छ उही नै बढी जोखिममा हुने हो होइन। अनि यो कुराहरू हेर्ने भने यहाँले भने जस्तो अहिले नर्मल ल एन्ड अर्डरको कुराहरूको धेरै चाप छैन होइन। ट्राफिकलाई पनि नर्मल ट्राफिक म्यानेजमेन्टको ठुलो चाप छैन। तर जुन ड्युटी छ त्यो चाहिँ यति महत्त्वपूर्ण छ कि मान्छेको सिधै ज्यानसँग सम्बन्धित छ। मान्छे एउटा मान्छेको पनि होइन, समुदाय मुलुकभरिको सुरक्षाको हिसाबले सबैभन्दा संवेदनशील छ। त्यो अवस्थामा उहाँहरूले केही सुरु गरे जस्तो पनि लाग्छ। अब के बाहिरबाट आएर जस्तो सबै ब्यारेकमा अटाउन सक्ने हाम्रा परिस्थिति पनि छैन, हाम्रा इन्फ्रास्ट्रक्चर त्यसरी बनाइए पनि छैन। त्यसै सायद दुई ड्युटीहरूलाई पनि दुई रङ्गले गराउनुपर्छ। एउटा घर बसेर अथवा कहीँबाट गर्छ भने उनीहरूलाई आफ्नो सेफ्टी परिवारको सेफ्टीका कुराहरूमा त अवेर गर्नै पर्यो, इक्विपमेन्ट दिनै पर्यो। त्यसपछि उहाँ आउनुहुन्छ, एउटा सर्टेन पोइन्टमा ड्युटी गर्नुहुन्छ, ड्युटी आवर सिद्ध्याउनुहुन्छ, अर्को साथीलाई ड्युटी बुझाउनुहुन्छ, फेरि जानुहुन्छ। उहाँको ब्यारेकसँगको एक्सपोजर कम गर्नुपर्छ। अर्को थरी साथीहरू हुन्छन् जुन चाहिँ रेगुलर त्यहाँ काम गर्नुपर्छ, उनीहरू आइडेन्टिफाई गरेर अफिसर जवान जति छ जुन जुन तोकिएको क्याम्प छ त्यहाँ क्यापासिटी बढाउनुहोस्, टेन्ट लगाउनुहोस्, के लाउनुपर्छ, डिस्टेन्स मेन्टेन गरेर फेसिलिटी बनाउनुहोस्। तर उहाँहरू त्यहीँ बस्नुपर्छ, एरियालाई स्टेराइल गर्नुपर्छ र उहाँहरू त्यहीँबाट काममा जानुहुन्छ, त्यहीँ आउनुहुन्छ, आफ्नो प्रक्रियाहरू जे पुरा गर्नुहुन्छ। तर केही समयको लागि उहाँको परिवारहरूले पनि यो कुरालाई टलरेट गर्नु पर्ने परिस्थिति छ। हामीहरूले इन्टरनेसनल अरूहरूको पनि हेरिरहेका छौँ। कति पछि घर आएर अनि घरभन्दा 10 फिट परै बसेर एउटा चिया घरसँग मागेर डिस्पोजेबल ग्लासमा खाएर परैबाट छोराछोरी श्रीमतीलाई हात हल्लाएर गएको कति भावुक दृश्यहरू पनि देखेका छौँ। तर के भने भावुक हुने एउटा पछि हो, तर जुन कजको लागि हामी छौँ त्यहाँ भावुक मात्र भएर अब मन दरिलो र अलिक क्रूरै बनाएर भए पनि त्यो कुरालाई अप्लाई गर्नै पर्छ। किनभने आजको युद्ध चाहिँ त्योसँग छ जो दृश्यमा देखिँदैन होइन। त्यो त्यस्तो खालको चाहिँ दुश्मनसँग चाहिँ युद्ध भइरहेको छ। न गोलीले मर्छ न लट्ठीले हानेर त्यसलाई केही घाइते बनाउन सक्छ, न छेउमा गएर पकड्न सक्नुहुन्छ, पकड्न पनि सक्नुहुन्न होइन। भने त्यस्तो नदेखिएको दुश्मनसँग लड्नको लागि हामी पहिला त हामी आफै सतर्क रहनु पर्यो। हाम्रो ब्यारेकको संरचना चाहिँ तपाईँले अघि थोरै हिन्ट गरिदिनु हुन्थ्यो, त्यस्तो खालको बनाइएको छैन पूर्वाधारहरू भनेर। भनेको मतलब एउटै थलमा हामी धेरै हाम्रा सुरक्षाकर्मीहरू बस्नुहुन्छ। अब कस्तो छ भने हामी चुकिया छौँ अहिले होइन, इतिहासदेखि नै चुकिया छौँ।
भन्न त कोलोनी भएन भन्छौँ, तर कोलोनी भएका देशहरूको हिसाब हेर्ने हो भने हरेक तहको सरकारी कर्मचारीहरूको लागि उनीहरूको एकोमोडेसन कोलोनीहरू बनेको हुन्छ। त्यो एकोमोडेसन कोलोनी एउटा सहर जत्रै हुन्छ, त्यहाँ हरेकको आफ्नो दर्जा अनुसार र ऊ अनुसारको रेजिडेन्सियल फ्यासिलिटी अपार्टमेन्ट जे हो त्यो हुन्छ। त्यहाँबाट उनीहरूको बच्चा स्कुल जान्छन् भने बस त्यहीँ आएर लग्छ होइन। उनीहरूको तोकिएको हस्पिटल सुविधाहरू त्यहाँ नभएदेखि सम्बन्धित साधनहरूले लाने व्यवस्थाहरू गरी आउँछ। त्यस्तो हुँदा के हुन्थ्यो, त्यो एरियालाई स्टेराइल गरिदिइसकेपछि परिवार पनि सुरक्षित हुन्थ्यो अनि यता कामको लागि पनि तपाईँ एउटा डिसइन्फेक्ट गरेको बसमा क्यारियरमा गर्न सक्नुहुन्छ। त हामी के गर्यौँ, सुरुदेखि एउटा ब्यारेक बनायो, त लामो हल बनायो, एउटा दुईवटा कोठा बनायो, त्यसमा झन्डै खाट जोडिने गरी बस्यो, त्यो पनि फुल क्यापासिटीको लागि हुँदैन। तर पहिलेदेखि नै हामीहरूको दृष्टिकोण कर्मचारीहरूले जागिर खाएपछि गर्नै पर्छ भन्ने जुन मानसिकता सुरुदेखि भयो, त्यसमा पछिका दिनमा अलिकति फेसिलिटीहरू अलिकति इन्फ्रास्ट्रक्चर बनाउने कि भन्ने कुराहरू चाहिँ गरिया छ। तर अब द्वन्द्वको कारणले भत्केका घरहरू बनाउँदै अहिले पनि सबै घरहरू बनिसकेका छैन भनेपछि नयाँ फेसिलिटीहरू बन्न हामीलाई धेरै नै टाइम लाग्छ। अब के त्यसैले अलिक कम्पाउन्ड भएको एरियाहरू छ अथवा सार्वजनिक एरिया छ भने त्यस्तोलाई सुरक्षाकर्मीहरूले लिएर 24 आवर बस्नुपर्ने साथीहरूको लागि चाहिने फेसिलिटी, चाहे खाने बस्ने नुहाउने सँगै सुत्ने किसिमका, किन अब त साथीभाइ जोडिएको खाटमा पनि सुत्नु भएन। कहिलेकाहीँ पहिले साह्रै टाइट परिस्थिति भयो भने एउटै खाटमा दुईजना साथी पनि सुतेकै हुन्, अब त्यो पनि गर्नु भएन। हेर्नुहोस् है, त्यसो हुनाले यी कुराहरूमा एकदम संवेदनशील, किनभने अरू पब्लिक चाहिँ डिस्टेन्स मेन्टेन गर्नुपर्ने, सुरक्षाकर्मीले चाहिँ गर्नु नपर्ने त होइन। झन् जोखिम त सुरक्षाकर्मी अथवा स्वास्थ्यकर्मी उहाँहरूबाट झन् जोखिम बढी हुन्छ। किन उहाँले त धेरै मान्छेले अहिलेको परिस्थितिमा पनि डिल गर्नुपर्छ नि। भनेपछि त्यहाँ ल्याप्स भयो भने उहाँहरू एक्सपोज हुनुभयो, उहाँहरू सुरक्षित भएन, उहाँमा सङ्क्रमण आयो भने त सर्ने त्यो टाइम्स चाहिँ बढी हुन्छ रिस्क। हो, यो रिस्क यति धेरै बढी छ, यति धेरै बढी हुँदाखेरि पनि अब हाम्रा दाजुभाइहरू आफ्नो पेसामा आफ्नो जिम्मेवारी भनौँ न, दायित्व बोध गर्दै काम गरिराख्नु भएको छ। सबै हामी त्यो आफ्नो आफ्नो जिम्मेवारी बोध गर्दै गरि पनि राखेका छौँ। मनोबल चाहिँ उच्च भएन भने अघि तपाईँले जुन भन्दै हुनुहुन्थ्यो नि, त्यस्तो बेलामा पनि मनोबल उच्च भएन भनेदेखि त कहाँबाट मुस्कान सहितको सेवा आउँछ, कहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो एउटा भनौँ न उच्च मनोभाव रहन्छ, मान्छेसँग डिल गर्नको लागि मिठो भाषा शब्द होइन मुस्कान कहाँबाट आउँछ भन्दा उनीहरूको मनोबल चाहिँ यस्तो बेलामा कसरी बढाउन सकिन्छ? एकदम कस्तो राम्रो कुरा सोध्नुभयो तपाईँले। सबैभन्दा पहिले मेरो विचारमा यो रोग बारेमा जति एउटा टेक्निकल जानेको मान्छे भन्दिनँ, जति मैले जान्दछु सपोज त्यति नै मेरो सिपाही अथवा परिसर त्यहाँ हुनेले जान्दछ। यो कुरा बुझ्नुहोस्, तपाईँले जति जान्नुहुन्छ मोरलेस अलिकति फ्लावरी कुरा बढी जान्दछौँ होला हामी, तर यो रोगको बारेमा यसले के जोखिम छ, कहाँ हानि गर्छ, के गर्छ भन्ने तपाईँ हामी र एउटा सिपाहीले सबैले उति नै जान्छ। उसले के बुझिया छ, यो संसारले रोक्न नसकेको रोग छ, संसारलाई चिन्तित त्रसित बनाएको रोग छ। यो यहाँ नेपालमा पनि आउन सक्छ र मलाई पनि लाग्न सक्छ, मेरो परिवार पनि जोखिममा छ भनेर म पनि सोचेको छु, उसले पनि सोचेको छ। पहिलो कुरा चाहिँ उसलाई त्यो जोखिमको सोचबाट मुक्त बनाउनुपर्छ। भन्नुको मतलब मैले काम गर्न जाँदा र म काम गरेर आउँदा सुरक्षित जान्छु, सुरक्षित आउँछु, मेरो परिवार चाहिँ सुरक्षितै हुन्छ भनेपछि त्यसको लागि उसलाई दिने एडुकेसन एउटा ठाउँमा छ, किन कङ्क्रिट एडुकेसन त चाहियो। दोस्रो चाहिँ इक्विपमेन्ट सपोर्टै हो, तपाईँले दिने उसको ड्युटीको नेचर र डिप्लोयमेन्ट अनुसार। अब कुनै ठाउँमा मास्क लगाएर मात्रै उभिँदा हुन्छ भने कुनै ठाउँमा पिपिई नै लाउनु पर्ने परिस्थितिका पनि होला होइन। पिपिईको पनि विभिन्न खाले हुँदो रहेछ। अपरेसनमा बस्ने डाक्टर अथवा त्यो सङ्क्रमितलाई नै ट्रिटमेन्ट गर्ने जस्तो नलाउनु पर्ला, तर सपोर्ट स्टाफले लाउनु पर्ने जस्तो लाउनु पर्ने ठाउँ होला होइन। अब बाहिर सडकमा एकदम मुस्तैदीका साथ धेरै कन्ट्रोल गरेछ, भित्र पब्लिकहरू अझै पनि कहिलेकाहीँ त्यो यसो भित्रको गल्लीहरूमा हेऱ्यो भने
सँगसँगै टाँसिएरै बसिरहेको छ होइन। अब त्यहाँ गएर सम्झाउँदा हुँदैन, कतिले गएर दोहोरो तेह्रो गर्छ होइन। अब म आफैले फेस गरेँ, एउटा साथीले फोन गर्नुभएको रहेछ, म घरमा साफसफाइ गर्दै थिएँ, फोन प्रायः भाइब्रेसन साइलेन्टै हुन्छ। पछि 1-1.5 घन्टापछि देखेँ, फोन गरेँ, तिमीले उठाउँदै उठाएन, अघि यसरी मलाई पक्रेर लकमा राखिदियो, त्यो बक्स बनाएको हुन्छ नि भन्यो। अनि तपाईँ किन निस्किनु भएको भने, होइन पाउरोटी लिन जाँदै थिएँ, यसरी राखिदियो, कुरै बुझेन भन्यो पहिले। पछि तर अरू पनि त्यस्तै हिँडेर रहेछन्, अनि त्यसो भएकोले तिनीहरूलाई पनि राख्यो, मलाई पनि राख्यो भन्यो। अनि तपाईँ किन जानु? उहाँको थाहा छ मलाई, घरै अगाडि पाउरोटी फ्याक्ट्री छ, नाम चलेकै यहाँको काठमाडौँको। अनि तपाईँ त्यहीँ अगाडि त तपाईँको घरको गेटमै हो नि, त किन त्यहाँ त नगर्नुपर्ने भने। होइन, म उहाँको घरभन्दा करिब आधा किलोमिटर पर अर्को नामुद पाउरोटी छ, म त्यहाँको चाहिँ लिनु पर्यो भनेर जाँदै थिएँ भने अब उहाँलाई मैले के बुझाउँ? उहाँको लागि पाउरोटी अथवा खानेकुरा इम्पोर्टेन्ट होइन, उहाँको लागि अलिक पर जानु इम्पोर्टेन्ट भयो नि। त्यसैले हामीले गरेको गल्तीको कारणले अनि प्रहरीले केही भन्यो अथवा लकमा बस्नुहोस् अथवा साइड लाउनुहोस् भन्यो भने उहाँहरू विवाद गर्नुहुन्छ होइन। अनि कसैले आफैले कागज बनाएर म फलानु पेसा भन्ने हुन्छ, त्यो कागज प्रिन्ट गरेर लाउन तपाईँ हामी पनि सकिहाल्छौँ। त्यस हुनाले यो के भने प्रहरी अथवा सरकारलाई झुक्याउँदैछु भन्ने सोच चाहिँ आफूलाई झुक्याउँदैछु भनेर सोच्न कहिले आउला थाहा छैन होइन। आज एकछिन त झुक्याउन सकिएला, तर कोरोनालाई त सकिन्न। त्यो भाइरसले त तपाईँ जस्तो म दुधको ढुवानी सेवा देख्छु कि यो दुध बोक्ने रहेछ, यसलाई चाहिँ मैले आक्रमण गर्नुहुन्न भनेर भाइरसले त पक्कै। अनि ढुवानी सेवाको काम सप्लाई चेन मेन्टेन गर्नै पर्छ जस्तैमा पनि होइन, उत्पादनको सर्टेन कुरा पनि गर्नुपर्छ, तर बेसिक सुरक्षा उपाय गरियो कि गरिएन, त्यसको ठिक्क सदुपयोग मात्रै गरियो कि गरिएन होइन। तपाईँले दुधको ठिक दुधकै लागि ठाउँमा लगेर सुरक्षित ढङ्गले गरेका छन्। मैले हिजो ठ्याक्क मेरो माथि छतबाट यसो हेर्ने नजिक अलिक माथितिर डाँडामा होलसेल सायद चामलहरूको बोरा ल्याएर पसलमा झार्दै थिए। 3जना सानो बच्चाहरू मतलब भाइहरू 18-20 वर्षका थिए होला, गाडीबाट सामान झार्दै थिए। तर तिनटैले मास्क चाहिँ यहाँ लगाएको थियो, यहाँ लगाएको थिएन, नाक कभर थिएन, मुख कभर थिएन, उहाँहरू एकदमसँगले जोडिएरै गरिरहनु भएको थियो। अब त्यो कुराहरू चाहिँ त त्यही सुपरभाइजर जो छ अथवा मालिकहरूले काममा खटाउँदा उनीहरूलाई ट्रेन गरिनु पर्यो, त्यो कुरा यसरी गराइ बाबु भन्नु पर्यो, र सँगै अब ड्राइभर त्यसको सुपरभाइजर हुन्छ नि उहाँले त्यो भन्नु पर्यो। अनि पसलेले पनि ए बाबु ढिलो गर, तर बिस्तार गर, यो गर है भन्नु पर्यो नि। यहाँनिर हामी चुकिरहेका छौँ। त्यसैले यो चेनमा एक ठाउँ हामी फुस्क्यौँ भने एक दिनमा एउटा मान्छेले कति सार्छ भन्दा इन्डियन स्टेटको कुरा हेर्दै थिएँ, 900+ एउटा स्टेटमा सङ्क्रमित थिए 2 दिन अगाडि। त्यसमध्ये 700+ चाहिँ एउटा मान्छेबाट सुरु भएर सरेको चाहिँ रहेछ। हेर्नुहोस् है, कोरियामा पनि वुहानबाट आएको एउटा चाइनिज मान्छेकोबाट सुरु भएकोमा करिब 9000 पुग्दाखेरिको सङ्ख्यामा 7000+ चाहिँ सङ्ख्या त्यो एउटाबाटै मल्टिप्लाई भएर स्प्रेड भएको देखिएको थियो। भनेपछि यो कति सिरियस छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी। हामीले अझै ख्याल गरिराखेका छौँ होइन, हामी कहाँ आउँदैन, हामी हामीलाई अब सबले भनेको छ के अरे प्रतिरोध छ, कुनै के छ ए बाबा आइसकेपछि प्रतिरोध भन्दैन होला, त्यसले के एउटा लेभलसम्म रोल गर्ला, तर आएर छिर्न थालेपछि छिरिहाल्यो नि। मैले त्यो आज देख्दै थिएँ कि यो अब अलिकति कडाइ गर्ने भनिसकेपछि सुरक्षाकर्मीहरूले सडकको चाहिँ त्यो उस मूल भागलाई चाहिँ साँघुरो बनाएर सवारी साधनलाई बिचबाट मात्र, ताकि बिस्तारै जानु सकौँ, हरेकलाई ट्र्याक गर्न सक्यौँ भनेर सायद त्यो बनाएको होला। त्यसो गर्दाखेरि चाहिँ सुरक्षाकर्मी पनि नजिक आएर हेरिरहेको मैले देखिरहेको थिएँ। एकदमै यो चाहिँ त झन् खतरा भयो नि त। एकदम हो, मैले अघि नै भन्दैछु नि। अब कस्तो सुरक्षाकर्मीको डिलेमा छ भने उहाँहरूको अप्ठ्यारो हेर्नु पनि गर्नै पर्ने। अब अलिक टाढा बस्यो मान्छे फुत्तै अब गाडी मोटरसाइकल हिँड्दिन्छ, उहाँहरूले त्यो पालन नगराउँदा अर्को जोखिम त फैलिने भयो नि। अब यो चाहिँ त्यसैले उहाँहरूको सुरक्षा र अब यो किसिमको ब्यारिकेड्सहरू पनि जुन छ त्यो ब्यारिकेड्सहरू पनि अलिक
व्यवस्थित अलिकति पर्मानेन्ट किसिमको, पर्मानेन्ट भनेर सिमेन्टेड भने होइन, तर के भने अहिलेको अब यो कोनहरू भन्दा अलिकति मान्छेहरूले दुरुपयोग गरेर गइहाल्न नपाउने र यहाँले भने जस्तो बरु टाइम लागे पनि सुरक्षाकर्मीले टाइम लागोस्, उहाँहरूले हतार गर्नु हुँदैन, हेर्नुपर्ने कुरा डिस्टेन्समा हेर्ने, कुनै मान्छेले भित्र ड्राइभर छ मास्क नलागे भने पहिले जानु अगाडि नै मास्क लाउनुहोस् भन्ने, आफूले पनि लगाउने होइन, अनि आफूले सोध्ने कुरा सोध्ने, पेपर हेर्नुपर्ने छ भने हेर्ने, त्यो कुराहरू उहाँहरूले पनि गर्नुपर्छ र यसमा सुपरभाइजरहरूले अलिक अनुगमन गरेर त्यो ट्रेन त्यसमा प्रविधिको पनि सायद सहयोग दिन सक्छ। एकदमै प्रविधि है, प्रविधिको पनि सहयोग दिन सक्यो भनेदेखि त डिस्टेन्स पनि मेन्टेन हुने, रेगुलेट पनि हुने, त्यो कुरा पनि हुन सक्छ कि यसमा पनि एक्सप्लोर गर्दाखेरि सबभन्दा पिपुलले, जनताले आफैले सहयोग गर्ने कुरा हो। जनताले लकडाउन भनेपछि यो जिस्के होइन लकडाउनै हो भन्ने चाहिँ बुझिदिनु पर्छ। यो चाहिँ झापामा चाहिँ प्रहरी र स्थानीयको राम्रो साझेदारी भएर चाहिँ मैले कुरा गर्दै थिएँ त्यहाँ हाम्रो साथीसँग, सिमानाबाट कोही नआओस् कोही नजाओस् भनेर चाहिँ सबै ठाउँमा त प्रहरीको क्षमताले भ्याउँदैन, त जहाँ प्रहरी छैन त्यहाँ स्थानीयले चाहिँ गार्ड गर्ने, उहाँले त्यो साझेदारीमा गर्नुभएको चाहिँ मलाई त्यो एउटा राम्रो लाग्यो। त्यो चाहिँ यहाँ पनि मैले पढ्न चाहिँ पढेँ, अब हुन त हामीलाई देखिँदैन होइन, कति ठाउँमा टोल विकास समितिको साथीहरूले एकाजना निस्केर अनुगमन गर्ने, अलिकति मान्छेहरूलाई अवेर गराउने गर्दैछन् भनेर पढेको थिएँ, हो कि होइन? हो भने त्यो कुराहरू बढी उपयुक्त हुन्छ जस्तो लाग्छ है व्यक्तिगत रूपमा, किनभने सबै ठाउँ राज्यले गएर सकिन्न पनि होइन, प्रहरी पुग्न पनि अब सबै गल्ली कुना घर साध्यै हुँदैन। सबैभन्दा पहिले मान्छेले के सोच्नु पर्यो, यो संसारले नसकेको चिजको लागि हामी जस्तो कम क्षमता भएको मुलुक, कम साधन स्रोत भएको मुलुक, हाम्रो संरचनाहरू त्यो हिसाबको छैन, अनि हाम्रा जस्तो व्यक्तिगत अभिलेखहरू पनि पूर्ण छैनन्, सबैको छैन, त्यस्तो स्थितिमा हाम्रो चाहिँ एउटै उपाय सोसियल डिस्टेन्सिङ, लकडाउनको सरकारले दिएको जे कुराहरू छ त्यसलाई अक्षरशः पालना गर्नु हो। गाह्रो होला भने लकडाउन भने लकडाउन हो, ख्याल होइन है, होइन यो लकडाउन हो बाबा, होइन भनेदेखि उयो बेलुका 5 बजेपछि खुलिने छ भनिहाल्थ्यो नि, होइन? लकडाउन भनेपछि लकडाउन के को लागि? राज्यमा बस्नेले सरकारमा जो होस् उनीहरूलाई पनि रमाइलो लागेर त घरभित्र बस भने होइन नि, त्यहाँ कति पीडा होला, त्यहाँ त्यो दैनिक त्यो काम गर्नुपर्ने तह त्यही पनि त कति पीडा हुन्छ, कति रिस्कमा छ। लकडाउन भनेपछि कहिलेसम्म भन्दा अर्को नोटिस नआउन्जेलसम्मको लागि, खुल्यो भनेर नोटिस नआउन्जेलसम्मको लागि बस्छ भनेको एक्ज्याक्टली। अर्को एउटा कुरा नि जस्तो अब यो प्रहरीलाई नि तपाईँले अघि इक्विपमेन्टको कुरा गरिदिनु त ठिक छ, हामी पिपिई दिन नसकौँला, तर मास्क र ग्लोभ्स त दिन सकौँला नि त। म देख्छु कतिले त्यो ग्लोभ्स चाहिँ लाउनु भएको छैन, यति त दिन सकिन्छ होला नि है। यो यसो प्राइसको हिसाब र चाहिँ सकिनै पर्ने हो, तर मलाई के लाग्छ भनेदेखि उपलब्धताको कमीले अनि आवश्यकतामा मात्रै गर्ने गरे होला। त तपाईँले भनेको कुरा 100% राइट हो, त्यो उपलब्ध गराउनै पर्छ। पब्लिकमा जाने अथवा बाहिर एक्सपोजरमा जानेले जे सुरक्षाको उपाय हो त्यो गर्नै पर्छ। त्यहाँ दुई मात्रै छैन। अनि अलिकति कुरा अलिकति थोरै मोड दिउँ, जस्तो चाहिँ अर्को एउटा कुरा पनि अहिले बहसमा आइरहेको छ कि यो सिमानाबाट अब ठिक छ, मुख्य नाकाबाट त हामीले ब्लक गर्यो, सीमा सिल गर्यो, हाम्रो त अब यत्रो लामो चाहिँ खुल्ला सिमाना छ, यत्रो 800 किलोमिटर, यो सिमाना मध्येबाट कतिपय अनौपचारिक तवरबाट आएको गएको कुराहरू त अब रिपोर्ट नै आइ नै हाले। त्यो सुरक्षाको लागि चाहिँ अहिले हामीले जति डिप्लोय गरेका छौँ त्यो सुरक्षाकर्मीबाट मात्रै पुगेन। अहिले भिआइपीको सुरक्षामा रहेका सुरक्षाकर्मीहरू अहिले खाली छन्, त उनीहरूलाई त्यति धेरै कामको प्रेसर छैन, तिनलाई लगाउन भन्ने अहिले बहसमा आएको देखियो। यो कति उपयुक्त हुन्छ? एउटा कुरा के हो भने मुलुकको सन्दर्भमा योभन्दा क्रिटिकल अर्को परिस्थिति सायद इतिहासमा पनि थिएन र निकट भविष्यमा अर्को देखिन्न पनि। त्यो परिस्थितिमा सरकारले आफ्ना साधन स्रोतको 100% सदुपयोग गर्न, प्रयोग गर्न चाहन्छ भने गर्न पाउनुपर्छ, गर्छ। अब कहाँ के भन्ने कुरा, सुरक्षा पनि सरकारकै बिजनेस हो नि त। सरकारले नै यहाँ सुरक्षाको लागि आवश्यक छ भनेर दिएको होला हैन। अब सरकारले सोच्यो त्योभन्दा बढी सुरक्षा त अर्कोतिर आवश्यक छ भने त्यो पनि उसले गर्न सक्छ। त्यसमध्ये सबै लकडाउनमा हुँदाखेरि त डेफिनेटली सबै मान्छे त अब निस्किँदैन, केही मान्छे
पदको कारणले जिम्मेवारीको कारणले निस्किनु पर्नेहरूलाई कुन मिनिमल सिक्युरिटी राख्नुपर्छ त्यो पनि सरकारले त्यो थ्रेट एसेसमेन्ट जुन मेकानिजम छ त्योबाट गरिहाल्छ। राख्नुपर्ने भए केही राख्ला। तर के हो भने यसमा यो विवादको विषय होइन। सरकारले निर्णय गर्यो भने म पेन्सन खाइरहेको छु म पनि हिँड्नुपर्छ, बुझ्नु भएन? अथवा एउटा नागरिकलाई पनि आह्वान गर्यो भने जानुपर्छ मुलुकको उसमा। त्यस हुनाले यो चाहिँ के हो भनेदेखि राज्यले आफ्ना साधन स्रोत जनशक्तिको अप्टिमम उच्चतम प्रयोगको लागि र नागरिकको सुरक्षाको लागि हो नि। हामीसँग दशौं हजार भारतसँगको पोरस बोर्डर छ। नर्थको एकदम रिमोट हो, नभए नर्थको पनि हामीहरूको 100% म्यान भएको ठाउँहरू छैन। अब त्यहाँ चाहिँ मान्छे नै नभएको हुनाले त्यो किसिमको नहुने हो। तर हाम्रो आफ्नै पपुलेसन पनि साउथ बोर्डरमा बढी छ र उनीहरूको पनि त्यहाँनिर अन्य भारतीय स्टेटभन्दा बढी पपुलेसन भएको हुनाले दुई देशको बिचमा रेगुलर डे टु डे बेसिसमा कति त नेपालमा जमिन भारतमा घर, भारतमा जमिन नेपालमा घर भएका कयौं नै छन्। त्यो परिस्थितिमा लकडाउनलाई बुझाएर उनको सुरक्षा गर्ने जतिसुकै भने पनि राज्यकै दायित्व र अहिले स्थापित भएका संस्थाहरूबाट संख्या पुग्दैन नागरिकलाई सम्झाउन, सचेत गर्न र सरकारको आदेश कार्यान्वयन गर्न हो भनेदेखि सरकारले आफ्नो जनशक्ति प्रयोग गर्न सक्छ, पाउँछ, गर्नुपर्छ। यो सँगै अर्को एउटा बहस पनि आएछ नि, जस्तो भिआइपीहरूलाई सुरक्षाकर्मी त दिने, उनीहरूलाई सुरक्षा थ्रेटको ख्याल गरिकन, त्यो त अब गृह मन्त्रालयले गर्ला पनि। तर यो सुरक्षाकर्मी दिने सन्दर्भमा चाहिँ यसमा पनि एकचोटि रिथिङ्क गर्ने कि त्यो ठुल्ठुलो जत्था दिनु पर्दैन कि भनेर पनि भइराख्यो। तपाईँले यस्तो हो, तपाईँहरूले मिडियाहरूले उठाएको त हेरिरहन्छु। तर हामीले भन्ने चाहिँ के हो भने थ्रेट एसेसमेन्टको सर्टेन स्ट्यान्डर्ड क्राइटेरियाज र प्रक्रियाहरू छ। त्यसको लागि बडी बनाइएको हुन्छ, गृह मन्त्रालयले लिड गर्छ। सबै सुरक्षा निकाय बसेर व्यक्तिगत थ्रेटहरूलाई स्टडी गर्छ, एनालाइज गर्छ र त्यहाँबाट दिने हो। अब यहाँ दुईटा कुरा, अब एनालिसिस र एक्जिक्युसनमा कमजोरी छ भने त्यहाँ हामी आवाज उठाउन सक्छौँ, होइन प्रक्रिया पुरा गरेर राज्यको दायित्वको हिसाबले दिएको छ भने सबै कुरा पब्लिकलाई भनेर यसलाई यति थ्रेट छ त्यसै हुनाले यो गरे हो भनेर भन्न सक्ने परिस्थिति कहीँ पनि हुन्न। तर तपाईँले भनेको कहाँ चाहिँ सहमत हुन्छ भने स्टेटको रिसोर्स म्याक्सिमम होइन मिनिमम प्रयोग गरिनुपर्छ यस्ता कुरामा। कतिपयले चाहिँ यो सानको लागि पनि सुरक्षाकर्मी राखेको देखिन्छ नि, यो त मलाई थ्रेट छ भन्यो नै। एक्ज्याक्टली आफैले राख्ने कुरा त होइन, त्यो हो भने दिनै हुँदैन। कसैले राखेछ भने राख्न दिनु हुँदैन, त्यो पनि दायित्व फेरि स्टेटकै हो। तर के भने दिँदाखेरि कुनै प्रभावको कारणले गरिन्छ भने त्यो चाहिँ गलत प्रवृत्ति हो। त्यो प्रवृत्तिमा गयो भने भोलि यो बढ्दै जान्छ, घट्दैन। त्यसैले त्यसका आफ्ना प्रक्रिया छन्। थ्रेट भने सधैँ एउटै लेभलमा हुँदैन, सर्टेन टाइममा त्यो कि बढ्छ, सर्टेन टाइममा कि घट्छ, त्यो अनुसार नै यसलाई पनि रिभ्यू चाहिँ गरिनुपर्छ। अब जस्तो हामी कहाँ सांसदहरूले पनि राखेको देखियो, राष्ट्रपति प्रधानमन्त्रीसम्मको त कुरै भएन, पूर्व प्रधानमन्त्रीहरूको कुरै भएन, प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशहरूको कुरै भएन भन्दाखेरि हाम्रो त एउटा ठुलो सङ्ख्या त सुरक्षामै व्यक्तिगत सुरक्षामै खटिने भयो नि त। त्यतिकै बाहेक अन्य व्यक्तिहरू पनि होलान्, व्यापारीहरू पनि होलान्, मलाई तँलाई मारिदिन्छु भनेर एउटाले धम्की देला, उसलाई पनि सुरक्षा दिनै पर्यो भन्दाखेरि त हाम्रो ठुलो जनशक्ति त यतातर्फ जाने भयो नि त। होइन, तपाईँले भनेको कुरा एकदम भ्यालिड कुरा, मैले भनिहालेँ नि। राज्यले नागरिकको सुरक्षाको जिम्मेवारी जस्तै विशिष्ट व्यक्तिहरूको सुरक्षाको जिम्मेवारी पनि राज्यकै हो। तर राज्यले यो राज्यको दायित्व हो र यति भए राज्यको दायित्व पुग्छ भनेर महसुस गरेको कुरा चाहिँ राज्यले दिनु पर्यो। तर होइन कुनै पदकै कारणले सुरक्षा भने त सुरक्षै हो नि। जस्तो भारतमा चाहिँ तपाईँको गान्धी परिवारको चाहिँ सुरक्षाकर्मीहरू वात्तै तानिदिए नि त मोदीले अहिले, होइन? मतलब तानिँदो रहेछ, हुँदो रहेछ नि त, राज्यले अब एनालाइसिस गर्दो रहेछ। होइन, त्यो सबै देशमा हुन्छ, मेकानिजम हाम्रोमा पनि छ। तर कति इफेक्टिभ छ भन्ने चाहिँ अर्को प्रश्न हो, होइन? अब तपाईँले भने जस्तो गान्धी परिवारको तानियो कि त्यो मान्छेहरूको सुरक्षा थ्रेट कम भएर तान्यो, त्यो उनीहरूको विषय हो। सुरक्षा हो भने सुरक्षाकै हिसाबले दिनुपर्छ।
भनेको थ्रेट छ भने दिने, कुन खालको थ्रेट छ त्यही अनुसार दिने, जनशक्ति मात्र होइन कहिलेकाहीँ टेक्नोलोजी र अन्य कुरा पनि दिनु पर्ला यदि हाई थ्रेट छ भने, होइन? अब छैन भनेदेखि त दिनु हुँदैन, सिम्पल कुरा। हाम्रो सुरक्षाकर्मीहरू चाहिँ अहिले जस्तो तपाईँको अनुभवमा चाहिँ उनीहरू एउटा मुडे बलको भरमा, मुडे बल मैले यो मानेमा भने कि कहिले लट्ठी लिएर कहिले बन्दुकको भरमा मात्रै चाहिँ उनीहरू सुरक्षा दिइरहेका छन् कि प्रविधिलाई पनि उनीहरूले चाहिँ प्रयोगमा ल्याइरहेका छन्? हेरेर छ, हामी पहिले जस्तो परिस्थितिमा चाहिँ छैनौँ, केही न केही प्रविधि पनि आएका छन्। तर पनि नढाँटी भन्ने हो भने जुन हिसाबले सुरक्षा निकायहरूलाई ती कामको लागि इक्विप गर्नुपर्ने, अपडेट गर्नुपर्ने हो, त्यो स्ट्यान्डर्डमा मेन्टेन गर्नुपर्ने हो, त्यसमा चाहिँ पुरा ध्यान पुगेको छैन। अब त्यो सम्बन्धित संस्थाले मात्रै गरेर हुन्न, त्यसलाई चाहिने सपोर्ट चाहिँ संस्थाभन्दा माथिका निकायहरूले गर्नुपर्ने हुन्छ। बजेटरी कुराहरू छ, प्लस सेक्युरिटी का सफ्टवेयर, सेक्युरिटीका इक्विपमेन्टहरू भेरी एक्सपेन्सिभ हुन्छ। ती कुराहरूलाई राज्यले कति धान्न सक्ने, यी सबै कुरा होला। सबै सोचे जस्तो यहाँको सेक्युरिटीले न्युयोर्कको पुलिस अथवा भोलि भनौँ न कुनै अन्य धनी देशको पुलिस जस्तरी इक्विप होस् भनेर चाहेर पनि नहोला। तर पनि त्यो कामको लागि जति आवश्यक छ त्यति चाहिँ गर्नुपर्छ। न्यूनतम कुरा त पुरा हुनु पर्यो। जस्तो अर्को कुरा नि, जस्तो अब चाहिँ हामी अब खुब चर्चा गरिराखेका छौँ यो कोरोना भाइरसको बारेमा। यो तपाईँ हामी कसैले पनि नसोचेको परिस्थिति हो नि त। अब मलाई लाग्छ अब मेरोभन्दा तपाईँको उमेर पनि अनुभव पनि धेरै छ। तपाईँले पनि जीवनमा त कहिल्यै भोग्नु भएको थिएन होला नि, यसरी लकडाउन भएर घरमै होइन यो कोठाबाट त्यो कोठामा भएको त थिएन होला। भनेको प्रहरीले या हाम्रो सुरक्षाकर्मीहरूले हिजो जुन परिस्थितिलाई हेरेर सुरक्षा सम्बन्धी रणनीतिहरू बनाइरहेका थिए नि, आज यो कोरोना भाइरसले यसरी आक्रान्त पारिसकेपछि त हाम्रो सुरक्षा रणनीतिलाई पनि अलिकति त हामीले पनि अब चेन्ज गर्नुपर्छ कि? निश्चय हरेक परिस्थिति, विशिष्ट परिस्थिति आएपछि सेक्युरिटी सुरक्षाका नीति, परिचालनका नीति अनि एक्जिक्युटिभ प्लान्स, एक्सन प्लान, ग्राउन्ड लेभलको सर्भिस डेलिभरी सबैलाई चेन्ज गर्नुपर्छ। अब यो कुरा यहाँ पनि भइसक्यो होला, मैले पटक हेरि पनि रहेको थिएँ। गृहमा समायोजन डेस्कहरू भएको सबै सुरक्षा निकायहरू सँगै बसेर यसमा चाहिँ आफ्नो जिम्मेवारीहरू बाँडेका कुराहरू, होइन? यो एउटा स्ट्यान्डर्ड फर्म्याट हो क्या। परिस्थिति, विशिष्ट परिस्थिति आउने बित्तिकै गरिनुपर्ने स्ट्यान्डर्ड फर्म्याटहरू भित्रै पर्छ र यो यहाँ पनि गरेका होलान्। अब त्यसमा कति व्यापक छलफल भयो, हाम्रा इन्टेलिजेन्स कतिको थिए, हाम्रा क्षमता कति छन् र के भयो भन्ने कुरा अहिले नै जाँच्ने बेला त भएको छैन। भोलि यो रोगले धेरै नेपालमा सङ्क्रमित भएन, धेरै नेपालीको ज्यानै गएन र हामी सुरक्षित भयौँ, 2-4-6 महिनापछि रिभ्यू गर्ने बेला भने एउटा कुरा के हो भने त्यतिखेर जसले जे गफ गरे पनि सरकारको जुन स्टेप्स, सुरक्षा निकायहरूले गरेका काम, स्वास्थ्यकर्मीहरूले गरेका कामलाई एप्रिसिएट गर्नुपर्छ। र अहिले पनि एउटा के देखिरहेको छु भने चेन अफ सप्लाई, आपूर्तिलाई मेन्टेन गरिदिने, अब यहाँहरू जस्तो सुसूचित गरिदिने तबकाहरू एउटा किसिमको लेभलमा त्यो जागरुकता, त्यो सेवा भावना चाहिँ पाइएको छ हाम्रोमा। अहिलेसम्म त्यो डिस्टर्ब भएको छैन, होइन? बडो गजब लाग्छ। तर के भने त्यहाँनेरि हामीहरूले अवेरनेस, उनीहरूले अपनाउनु पर्ने जुन सचेतना र दूरीका कुरा, सेफ्टीका कुरा छ, त्यसमा कम्प्रोमाइज नगर्दै गऱ्यौँ भने मलाई लाग्छ हाम्रो समाजले यति अरू देशले 2-3 महिना यसमा मरेरै आक्रान्त भएर बिताउँदा हामीले मानसिक रूपमा, शारीरिक रूपमा अनि भौतिक रूपमा आफूलाई तयार गर्ने जुन समय पाएको छौँ त्यसको साँच्चै नै सदुपयोग गऱ्यौँ होला जस्तो लाग्छ। यदि भोलि 2-4 महिनाको परिणामले हाम्रोमा बढी क्षति भएन अथवा योभन्दा बढी क्षति भएन भने हामीले यो सबै
यो प्रक्रियामा लागेका सरकारी अथवा बाहिर बसेर सहयोग गर्ने निकायहरू संस्थाहरूलाई एप्रिसिएट गर्नै पर्छ। अब जस्तो अब तपाईँ अहिले त रिटायर्ड भएको हुनाले अलिकति बोल्न पनि मिल्छ होला। जस्तो अब फ्रन्ट लाइनमा बस्नेको एउटा त मनोबल बढाउने कुरा त हामीले अहिले गरि नै हाल्यौँ, सुरक्षाकर्मी स्वास्थ्य कर्मीहरूको। साँच्चीकै उनीहरूको चाहिँ मनोबल बढाउने गरी अहिले सरकारले केही स्टेप्सहरू चालेको जस्तो भेटाउनु भएको छ कि छैन? भन्नको लागि त थुप्रै कुराहरू सकिन्छ। अब यसो ठ्याक्कै डे टु डे हामीले फेस नगरे हुनाले यही चाहिँ भन्न सक्दैन, तर निश्चय पनि पहिलेभन्दा केही न केही सुविधा अब स्यालेरीहरूको हकमा के भयो सरी है मैले त्यो कुराहरू गरे पाएको छैन, तर यस्तो विशिष्ट परिस्थितिमा काम गर्नेहरूको लागि केही न केही इन्सेन्टिभ, केही न केही राम्रो इन्सेन्टिभ कमसेकम फ्रन्ट लाइनमा खटिएका सबैलाई सगोलमा नगर्नुहोस्। जुन ठाउँ जहाँ प्रभावित छ, जसको डिप्लोयमेन्ट हस्पिटल एरियामा हुन्छ, जसको डिप्लोयमेन्ट पिपलसँग इन्टरेक्ट गर्ने एरियामा हुन्छ, त्यो जोखिम हेरिकन उनीहरूलाई चाहिँ अलिकति अब डबल दिने कि ट्रिपल दिने कि अथवा स्वास्थ्य कर्मीहरूसँग खटिनेलाई सोसरको यस्तो किसिमको कुराहरू गर्यो भने एउटा त्यो कुरा हो। त्यो बाहेक सबभन्दा ठुलो कुरा उनीहरूलाई घरबाट निस्किएर ड्युटी गरेर घर अथवा ब्यारेकमा आउँदासम्म म सुरक्षित हुन्छु भन्ने किसिमका पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिने साधनहरू चाहिँ तत्काल त्यो कुराहरूमा चाहिँ बल गरेर गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ त सङ्क्रमण ट्रिट गर्ने हस्पिटलै भयो, त्यसपछि सुरक्षाकर्मीहरूलाई गरियो भने हुन्छ। अब बाटोमा हेर्दाखेरि मास्कहरू लगाएको र ट्राफिकहरूले ग्लोभ्स लगाएको त देख्छु, तर तपाईँले भने जस्तो अरूहरूको देखिया छैन। यहाँ चाहिँ अलिकति ध्यान दिनुपर्छ। होइन सङ्क्रमण बढ्यो र यी कुराहरूको कमी भयो भने जबरजस्ती गरेर हुँदैन, भोलि त्यसको रियाक्सन्सहरू देखिन्छ। किनभने यहाँ तपाईँको लागि तपाईँको ज्यान नै सबैभन्दा पहिलो चिज हो नि। हो, तपाईँ ज्यान बचेपछि मेरो बचाउनु हुन्छ। हरेक व्यक्तिले आफ्नो ज्यानलाई नै पहिला सर्वप्रथम त आफैलाई हेर्छ। तपाईँ सुरक्षित भएपछि मात्रै तपाईँले यो नौरा सरिन्थ्यो के भयो भनेर हेर्नुहुन्छ, होइन? त्यसो हुनाले त्यो मानिसको विशिष्टता नै त्यही हो, होइन? हामी प्राणी हौँ, त्यसको विशिष्टता हो। तिनीहरूलाई ढुक्कसँग काम गर्नु। म यति भएपछि अब यहाँबाट तलमाथि भयो भने त भगवान्ले गर्नु भनेर भन्ने स्थितिमा चाहिँ पुर्याउनुपर्छ, राख्नुपर्छ। ह्युमन नेचरै त्यही हो, होइन? म सुरक्षित छु भनेपछि अनि बल्ल मैले त्यो उच्च मनोबलका साथ काम गर्न सक्छु। हाम्रो राज्यले गर्नुपर्ने काम पनि त त्यही, अभिभावकले गर्ने पनि त त्यही हो। एक्ज्याक्टली। तपाईँलाई धेरै धेरै धन्यवाद सर। एकदम यहाँले यो समय सान्दर्भिक विषयमा जुन छलफल राख्नुभयो मलाई खुसी पनि किन लागेको छ भने तपाईँले खोज्नुभयो। अब स्वास्थ्यकर्मी बारेमा धेरै कुरा गरिरहेका सुनेको छु अरू मिडियामा पनि। सुरक्षाकर्मी नर्मल्ली यो आदेशमा चल्ने जात हो, समूह हो भनेर धेरैले इन्ट्रेस्ट लिँदैन। यो आदेश दिएपछि चल्छ, होइन? यहाँ ह्युमन फ्याक्टर सबैभन्दा ठुलो हुन्छ। त्यसले त्यो ह्युमन फ्याक्टरलाई जगाउनलाई चाहिँ उनीहरूलाई पनि एउटा संवेदनशील भएर हेरिदिनुपर्छ भन्ने जुन कुरा यहाँले राख्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन्छु। हामी सबै लकडाउनलाई पालन गरौँ, सुरक्षित बसौँ, होइन? शुभकामना। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पूर्व एआइजी नवराज ढकालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।